नमस्कार, यो एबी न्यूज खबर को संकेत हो। तपाई अहिले एबी न्यूज एट टू मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। प्रतिपक्षी एमालेले आगामी निर्वाचनको लागि 71 पेज लामो घोषणा पत्र सार्वजनिक गर्दै सामाजिक सुरक्षा कार्यक्रम प्राथमिकतामा। निर्वाचन प्रचारमा सरकारी सम्पत्तिको दुरुपयोग, आचार संहिता विपरीत समानता र स्वच्छता कायम राख्न आयोगको अनुरोध। काठमाडौँका 10 निर्वाचन क्षेत्र मध्ये क्षेत्र नम्बर 3 को चुनावी माहौल फरक, गठबन्धन भित्रकै दलहरू पनि प्रतिस्पर्धामा। निर्वाचनको लागि भारतद्वारा 200 सवारी साधन नेपाललाई हस्तान्तरण, उपहारका सवारी सुरक्षा निकाय र आयोगले प्रयोग गर्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं एमालेको घोषणा पत्र सार्वजनिक सम्बन्धी प्रसंगबाट। नेकपा एमाले आसन्न निर्वाचनको चुनावी घोषणा पत्र आज सार्वजनिक गर्दैछ। काठमाडौँको एक होटलमा केही बेरमा पत्रकार सम्मेलन गरेर एमाले घोषणा पत्र सार्वजनिक गर्न लागेको हो। एमाले घोषणा पत्रमा सामाजिक सुरक्षाका कार्यक्रमलाई प्राथमिकतामा राखेको छ। 71 पृष्ठको घोषणा पत्रमा एमाले 5 वर्षमा गर्ने 20 कामलाई उल्लेख गरेको छ। समृद्धि अधिवेशन गर्ने, खेत खेतमा पानी, खाडीमा होइन बारीमा जवानी, 5 वर्षमा 25 लाख रोजगारी, फ्री मिटर 10,000 लिटर जस्ता कार्यक्रम एमाले घोषणा पत्रमा समेटिएको छ। स्वास्थ्यको क्षेत्रमा नागरिकलाई सहसेवा उपलब्ध गराउने विषयमा पनि घोषणा पत्रमा समावेश गरिएको छ। घोषणा पत्र तयारीको लागि अध्यक्ष ओलीको समय जगत्तमा समिति गठन भएको थियो। निर्वाचन आयोगले मंगसिर 4 गते हुने प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनको लागि सबै 77 जिल्लामा पहिलो चरणको निर्वाचन सामग्री ढुवानी कार्य सम्पन्न गरेको छ। डोल्पा, मुगु, जुम्ला, हुम्ला, बाजुरा, गोर्खा, मनाङ र सिन्धुली जिल्लालाई आवश्यक पर्ने सम्पूर्ण सामग्री ढुवानी सम्पन्न भएको छ भने बाँकी जिल्लामा थप सामग्री दोस्रो चरणमा लगिने कार्यक्रम रहेको आयोगले जनाएको छ। हालसम्म निर्वाचन आयोगले 93 ट्रक सामान ढुवानी गरिसकेको छ। दोस्रो चरणमा धेरै जनसङ्ख्या र निर्वाचन क्षेत्र भएका तराईका जिल्लाहरूमा सामग्री ढुवानी गरिने आयोगले आज जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। आसन्न निर्वाचनको लागि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत 7 जिल्लाको मात्र मतपत्र छपाई हुन बाँकी छ। समानुपातिक निर्वाचन प्रणालीतर्फको सबै मतपत्र छपाई सम्पन्न भएर 75 जिल्लामा ढुवानी समेत भइसकेको छ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत अब काठमाडौँ, ललितपुर, भक्तपुर, बारा, धनुषा, सर्लाही र रौतहट जिल्लाको मतपत्र मात्र छपाई हुन बाँकी रहेको छ। यी जिल्लामा करिब 84 लाख मतपत्र आवश्यक पर्ने आयोगले जनाएको छ। आयोगले हालसम्म समानुपातिक निर्वाचन प्रणालीको लागि करिब 4 करोड तथा पहिलो हुने निर्वाचित हुने प्रणालीको लागि 3,14,56,500 मतपत्र छपाई गरिसकेको छ। हालसम्म गुल्मी, अर्घाखाँची, पाल्पा, रूपन्देही, कपिलवस्तु, प्युठान, रोल्पा, दाङ, सल्यान, रुकुम पश्चिम तथा रुकुम पूर्वका मतपत्र ढुवानी भइसकेको छ। भारत सरकारले आसन्न निर्वाचनको लागि नेपाल सरकारलाई उपहार स्वरूप सवारी साधन प्रदान गरेको छ। आज अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच नेपालको लागि भारतीय राजदूत नवीन श्रीवास्तवले अर्थमन्त्री जनार्दन शर्मालाई भारत सरकारको तर्फबाट 200 सवारी साधन उपहार स्वरूप हस्तान्तरण गरेका हुन्। कार्यक्रममा अर्थमन्त्री शर्माले निर्वाचनले लोकतन्त्रलाई सुदृढताका साथै आर्थिक सामाजिक रूपान्तरणको लागि महत्त्वपूर्ण भूमिका खेल्ने बताए। शिक्षाहरू सहित हामी दोस्रो निर्वाचनमा जाँदैछौँ। यसले हाम्रो लोकतन्त्रलाई सुदृढीकरण गर्नमा आर्थिक सामाजिक रूपान्तरणको लागि महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छ नेपाल सरकारले। भारत को सहयोगले नेपालको चुनावी कार्यक्रममा सहयोग पुग्ने भन्दै भारतीय राजदूत नवीन श्रीवास्तवले आगामी दिनमा निरन्तर सहयोगको आश्वासन दिए। अर्थ मन्त्रालय और गृह मन्त्रालयको जिस तरह से वे तयारी कर रहे हैं
आने वाले चुनावों के बारे में, और हमें ये उम्मीद है कि ये जो रेंटल दिए जा रहे हैं इनसे आपके चुनावी कार्यकाल, चुनावी जो कार्यक्रम है उसमें जो अरेंजमेंट्स करी जा रही हैं उसमें सहायता मिलेगी। सवारी साधन नेपाल सरकारको अनुरोधमा उपलब्ध गराइएको भारतले जनाएको छ। तीमध्ये 120 वटा सुरक्षा निकायले र बाँकी 80 वटा निर्वाचन आयोगले प्रयोग गर्ने दूतावासले जनाएको छ। भारतले नेपाललाई निर्वाचनको समयमा 2400 भन्दा बढी सवारी साधन उपहार स्वरूप प्रदान गरिसकेको छ। भोलिको सहरलाई जोखिममुक्त बनाउने अभियानमा संलग्न विभिन्न 5 मुलुकका विषय विज्ञहरूको सम्मेलन ललितपुरमा सुरु भएको छ। सम्मेलनमा सहभागी विज्ञहरूले नेपाल जलवायु परिवर्तनको मुख्य जोखिममा रहेको मुलुकमा पर्ने भएकाले सुरक्षित रहने उपायबारे आजै कुरा उठाउन जरुरी रहेको बताए। विकासको मोडललाई विपदजन्य जोखिमबाट मुक्त गर्ने बारेमा नै अध्ययन अनुसन्धान गर्नुपर्ने विज्ञको भनाइ छ। Urbanization is going to put 2 billion new citizens into cities, and 95% of those will be in the global south. So this is a major challenge to the organization of humanity. You can imagine to build a future city in a computer, in a platform, and so you can make different decisions on what type of buildings will be in that future city, what type of hazards, is there an earthquake or there will be a flood, and so we can really simulate in 3D through some sort of video games, as I said before, what is going to happen in terms of impact, for instance, in terms of damage to buildings, bridges, collapse to bridges. So in this way, really, नयाँ पूर्वाधार र बस्तीहरूलाई जोखिममुक्त बनाउने अभियानको साथ भोलिको सहर परियोजनाले नेपाल लगायत विभिन्न 4 वटा मुलुकका सहरमा अध्ययन गरिरहेको कार्यक्रममा जानकारी दिइएको छ। नयाँ सहरहरू, नयाँ बस्ती अथवा सँगसँगै नयाँ पूर्वाधार हामीले जुन बनाउँछौँ त्यो बनाउँदाखेरि भोलि के होला, भोलि भनेको 20 वर्ष पछाडि, 30 वर्ष पछाडि के होला भन्ने कुरालाई हामीले अहिले नै हेर्न सक्यौँ भनेदेखि अहिले गर्ने जुन हाम्रो निर्णय हुन्छ त्यो निर्णय चाहिँ सही हुन्छ भन्ने यसको मुख्य उद्देश्य हो यो अनुसन्धानको। परियोजनाले हाल ललितपुरको खोकना र बुगमतीमा अध्ययन अनुसन्धान गरिरहेको छ। जलवायु जन्य असरको कारण निम्तन सक्ने विपदबाट पुग्ने क्षतिको पूर्वानुमान गरी त्यही अनुसारको व्यवस्थापनको लागि सुझाव दिने उद्देश्यले सम्मेलन आयोजना गरिएको हो। 5 दिनसम्म चल्ने सम्मेलनमा विषय विज्ञहरूले आफ्नो देशमा भोलिको सहर परियोजना अन्तर्गत अध्ययनका क्रममा प्राप्त भएका उपलब्धि र चुनौतीबारे स्पष्ट पार्नेछन्। सम्मेलनले पूर्वाधार निर्माण गर्दा भविष्यमा पर्न सक्ने विपद र जोखिमको पूर्व आंकलन गर्नेछ। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कारको मुद्दामा आजदेखि थुन्चेक बहस सुरु भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले हिजो सन्दीप विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। लामिछानेको मुद्दा न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासमा परेको छ। सन्दीपका कानून व्यवसायीले उनलाई धरौटीमा रिहा गर्नुपर्ने माग गर्दै बहस गरिरहेका छन्। बहस सकिएपछि सन्दीपलाई थुनामै राख्ने वा धरौटीमा रिहा गर्ने आदेश हुनेछ। सन्दीपलाई पूर्वपक्षको लागि थुनामै राखिने सम्भावना रहेको छ। थुन्चेक बहस भोलिसम्म सकिने अनुमान छ। सन्दीप विरुद्ध मुलुकी अपराध संहिता अनुसार बलात्कार मुद्दामा 12 वर्षसम्म कैद माग दाबी प्रहरीले गरेको छ। 17 वर्षकी एक किशोरीले आफूमाथि काठमाडौँको एक होटलमा लगेर पटक पटक बलात्कार गरेको भन्दै गत भदौ 21 गते प्रहरी वृत्त गौशालामा जाहेरी दिएकी थिइन्। सन्दीपले आफूमाथि 2 पटक बलात्कार गरेको पीडित युवतीको बयानमा उल्लेख गरेकी छिन्। सन्दीपले भने बयानको क्रममा बलात्कारको आरोप अस्वीकार गरेका छन्। पीडित युवतीसँग होटलमा बसेको तर बलात्कार नगरेको उनको दावी छ। निर्वाचन आयोग विरुद्ध परेका 2 रिटबारे आज सुनवाई हुने भएको छ। निर्वाचन आयोगले उम्मेदवारी खारेज गरिदिएको विरुद्ध तोसीमा कार्कीले दिएको रिट र
फेसबुक पेज र ग्रुप नो नट अगेन माथि प्रतिबन्ध लगाउने निर्णय विरुद्ध परेको रिटमा अदालतमा सुनवाई हुन लागेको हो। दुवै रिट न्यायाधीश कुमार चुडालको एकल इजलासमा परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सदस्य कार्कीले आफ्नो उम्मेदवारी खारेज गर्ने निर्वाचन आयोगको निर्णय पक्षपातपूर्ण भएको भन्दै उनले रिट दर्ता गरेकी हुन्। तोसिमाले पाटन अस्पतालमा लाभको पदबाट राजीनामा दिएको र मेडिकल काउन्सिलको पद लाभको नभएको जानकारी गराउँदा पनि उम्मेदवारी खारेज गर्ने आयोगको निर्णय शङ्कास्पद रहेको दावी गरेकी छिन्। अर्को रिटमा आयोगले वैयक्तिक तथा प्रेस स्वतन्त्रता सम्बन्धी गरेको व्यवस्था विपरीत आयोगले नो नट अगेन अभियान विरुद्ध विज्ञप्ति जारी गरेको दावी गरिएको छ। देशैभर सत्तारूढ गठबन्धनबीच चुनावी तालमेल भए पनि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 फरक अवस्था छ। यो क्षेत्रमा गठबन्धनभित्रकै दलहरूसहित 23 उम्मेद्वार प्रतिस्पर्धामा छन्। यति बेला हामी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 छौँ, जहाँ देशको अधिकांश निर्वाचन क्षेत्रमा सत्ता गठबन्धनका साझा उम्मेदवारहरूले आफ्नो उम्मेदवारी दर्ता गराएका छन् भने यस क्षेत्रमा सत्ता गठबन्धनका मुख्य दलहरूले छुट्टा छुट्टै प्रतिस्पर्धामा उत्रिएका छन्। नेपाली कङ्ग्रेसका तर्फबाट सन्तोष चालिसे, नेकपा माओवादीका तर्फबाट बद्री बजगाई र नेकपा एमालेका तर्फबाट कृष्ण बहादुर राई यहाँ प्रतिस्पर्धामा उत्रिएका छन्। जनताले भोट नहाल्नका लागि त म ब्लेम लागेका हुनु पऱ्यो, काम गर्न नसकेका हुनु पऱ्यो। जनताका खास मुद्दा यसैले उठाउँछ, संसदमा गएर यही हो बोल्ने मान्छे भन्नुको लागि सबैले ठहर गरिसके अवस्था भएको हुनाले त्यो कारणले पनि म चुनाव जित्छु भन्ने कुरामा ढुक्क छु, विश्वस्तै छु। किनभने योभन्दा अघिल्लोचोटि मैले जितेर गएपछि मैले जति गरेँ इमान्दारीपूर्वक मैले पहल कदम लिएको छु। हामीले समाजमा नेतृत्व चयन गर्दा अथवा कुनै व्यक्तिलाई भोट हाल्दै गर्दाखेरि हामीले के कुरा चाहिँ सोच्ने हो भने असल को छ भनेर छान्ने त हो नि। त्यो असलहरूको भिडमा म पर्छु, त्यस कारणले मलाई जनताले त स्वतः यसपालि त मेरो ग्यारेन्टी जित भइसक्यो भने। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 प्रतिनिधि सभातर्फ कुल 23 उम्मेदवारहरू प्रतिस्पर्धामा उत्रिएका छन्। पार्टीका तर्फबाट 15 र स्वतन्त्रबाट 8 चुनावी मैदानमा उत्रिएका छन्। निर्वाचन आयोगले जनाएअनुसार कार्तिक 17 घर दैलो अभियान सुचारू हुन्छ। मतदातालाई रुझाउने र मत आफ्नो पोल्टामा पार्नेमा यहाँका उम्मेदवारहरू विश्वस्त देखिन्छन्। तर मतदातालाई रुझाउन को सफल हुन्छ त, त्यसको लागि भने मङ्सिर 4 नै कुर्नुपर्ने हुन्छ। क्यामेरामा सुरेश रजकको साथमा पूजा आचार्य, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 गोकर्णेश्वर। प्रतिनिधि सभा प्रदेश सभा निर्वाचन नजिकिएसँगै यति बेला देशमा चुनावी सरगर्मी बढेको छ। उम्मेद्वारहरू घर दैलो अभियानमा व्यस्त देखिन्छन्। यसपटकको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 6 उम्मेद्वारलाई लिएर जनचासो बढेको देखिन्छ। आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 उम्मेदवारी दर्ता गराएकाहरू घर दैलो अभियानमा जुटेका छन्। प्रतिनिधि सभातर्फ सत्ता गठबन्धनका पूर्व रक्षा मन्त्री, नेपाली कङ्ग्रेसका भीमसेन दास प्रधान र नेकपा एमालेका पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाललाई मुख्य प्रतिस्पर्धीको रूपमा हेरिएको छ। उनीहरू दुवै आफ्ना मजबुत एजेन्डाका कारण विजय सुनिश्चित रहेको दावी गर्छन्। काम गरेर जनता मतदान दिन्छ, म जनतासँग प्रति सरोकार, म त्यहीँ हुर्केको, त्यहीँकै माटोमा खेलेको होइन, त्यहीँकै चाहिँ नि जन्मिएको हिसाबले पनि यो क्षेत्र नम्बर म बाहिरबाट आएको पनि होइन। त्यहाँको जनतासँग सुख दुःखमा उहाँहरू कुनै पनि कठिनाइ हुँदाखेरि म प्रतिशतमा उहाँको काममा समर्थन गर्छु, म दौडेर जान्छु होइन। आफ्नो सेवा गर्दै गर्दा, देश र नागरिकको सेवा गर्दै गर्दाको हिजोको अवस्थाले मैले अब लिमिटेड रोलहरू थिए होला त्यहाँ कति, अब त कानुन निर्माण गर्ने तहमै पुगेर पोलिसी निर्माण गर्ने विषयमै पुगिसकेपछि त मैले हिजो बुझेका विषयवस्तु पनि त्यहाँ समावेश हुनेछन्। दलका उम्मेद्वारहरूले आफ्नो विजय सुनिश्चित रहेको दावी गरिरहँदा स्वतन्त्रहरू पनि मतदाता दलबाट आजित भएकाले आफ्नो जित सुनिश्चित रहेको बताउँछन्। दलका उम्मेद्वारलाई चुनौती दिँदै गायक सञ्जय श्रेष्ठ पनि स्वतन्त्रबाट उम्मेद्वार बनेका छन्। स्वतन्त्रले जित्यो भने स्वतन्त्रलाई त कसैको पनि विप हुँदैन,
कसैको पनि बन्धनमा बस्नु पर्दैन भनेपछि हामी त्यो विशेष अधिकारलाई हामी प्रयोग गर्न सक्छौँ र स्वतन्त्र सांसदले चाहिँ यो सांसदहरूले कसरी काम गर्नुपर्छ भन्ने कुरा हामी गरेर देखाउँछौँ। हामी उहाँलाई नति लगाएर कसरी काम गर्नुपर्छ एउटा सांसदले भन्ने कुरा हामी सिकाउन चाहन्छौँ। जति पनि मेरो पनि जति यहाँको आवश्यकता छ मतदाताहरूको, त्यो आवश्यकता मेरो पनि हो, म त्यसैलाई बुझेर अगाडि गएको छु र उहाँहरूको आवश्यकता मेरो पनि आवश्यकता हो, उहाँहरूको उन्नति मेरो पनि उन्नति हो र मेरो लागि चाहिँ राजनीति कहिले पनि पेसा हुन सक्दैन, यो समाज सेवाको भावनाबाट म अगाडि आएको छु। दल र स्वतन्त्रका उम्मेद्वारको आफ्ना दाबी छन्। उनीहरूले आफू विजयी हुने दाबी गरिरहँदा उनीहरूका गतिविधि निहालिरहेका मतदाता भने नयाँ र विकास प्रेमी अनुहार रोज्ने बताउँछन्। अब अहिले चाहिँ नयाँ मान्छेलाई दिँदाखेरि काम गर्छ नि जस्तो लाग्छ, नयाँ स्वतन्त्र उठेका उनीहरूलाई अब ती पहिलेका मान्छे चाहिँ खाना पल्केर खाइरहेका छन्, जनतालाई चुसिरहेका छन्। हामी जनताले चाहिँ सबै यो सबैको जनताले चाहिँ एकजुट भएर चाहिँ हामीले भोट दिन्छौँ, राम्रो मान्छे पायो भने चाहिँ। 62,102 मतदाता रहेका यस क्षेत्रमा उम्मेद्वारका आआफ्ना दावी छन्। मतदाताको मन कसले जित्ला त्यो भने निर्वाचन परिणामले बताउँछ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्य र कुमार मानन्धरका साथ निशा देउजा, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6। निर्वाचनमा उम्मेद्वार बनेका नेतालाई यति बेला मतदाताकोमा पुगेर भोट माग्ने चटारो छ भने अहिले त्योभन्दा पनि ठूलो चटारोमा किसान रहेका छन्। चाडपर्व सकिए लगतै बागलुङका किसान चुनाव भन्दा धान भित्र्याउने हतारोमा छन्। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार सकिए लगतै बागलुङका किसानलाई असारमा रोपेको धान काट्ने चटारोले छोपेको छ। असारमा रोपेको गौरिया धान यति बेला खेतमा पहेँलो गरी पाकिसकेपछि सबै काम कुरा थाती राखेर धान भित्र्याउनका लागि खेतमा धान काट्न व्यस्त देखिन्छन्। बिहानदेखि बेलुकीसम्म यही धान काट्नमा व्यस्त छौँ। यो चाँडै पाक्ने हुनाले, गौरिया धान चाँडै पाक्ने हुनाले, 10-15 भित्रैमै पाक्ने हुनाले, कात्तिको 10-15 भित्रैमै पाक्ने हुनाले सबैले मैले धान काट्नमा व्यस्त छौँ हामी। बागलुङ नगरपालिका वडा नम्बर 3 र 8 असार महिनामा रोपेको गौरिया जातको धान अरू जातको धान भन्दा छिटो पाकेको हुँदा किसान खेतमा व्यस्त हुन थालेका हुन्। खासै सहज त त्यस्तो छैन, त्यही पनि हामीले अरमा परमा लाएर पल्लो घर दिदीबहिनी मिलेर काम गरिरहेको छ। बागलुङ जिल्लामा लगाइएका अरू जातका धान पाक्न भने अझै 2 साता लाग्ने भएकाले अहिले छिटो पाकेको बाली फिट्याउने तर्खरमा किसानहरू लागि परेका छन्। जिल्लामा पछिल्लो समय सुधारिएको जेठो बुढो खुमल 4, राधा 7, लुम्ले 2, गौरिया, जर्नेली, गुरुरा लगायतका स्थानीय जातका धान लगाउँदै आएका छन्। अब हाइब्रिडहरू नि रोप्नु भयो अरूहरूले, अब यो अलि पाक्दैन, अहिले भर्खरै अलि पछि पाक्छ। बागलुङको कुसमिसेरा, अर्जेवा, नारायण स्थान, जौदी, हरिचौर, हटिया, खरवाङ, नरे ठाँटी र बागलुङ नगरपालिका धान खेतीका लागि पकेट क्षेत्रको रूपमा लिने गरिन्छ। गत वर्ष 1 मुरी धान 6,000 रुपियाँमा बिक्री वितरण भएको थियो, यो वर्ष भने 1 मुरी धानको मूल्य 1,000 मूल्य बढाएर 7,000 निर्धारण गरिएको छ। राजेश चन्द्रराज भण्डारी, बागलुङ। पर्वतमा सामुदायिक विद्यालयहरूका भवन भूकम्प प्रतिरोधी बने पनि सरकारी विद्यालयको अवस्था भने दयनीय रहेको छ। सरकारले भूकम्प प्रतिरोधी भवन निर्माणको मापदण्ड बनाए पनि सरकारी विद्यालयमा त्यो लागू हुन सकेको छैन। पर्वतमा निजी लगानीमा भूकम्प प्रतिरोधी भवन भने पनि सरकारी विद्यालयको पूर्वाधार जोखिमयुक्त हुँदा शैक्षिक गतिविधि नै प्रभावित हुँदै आएको छ। सरकारी विद्यालयमा भूकम्प प्रतिरोधी पूर्वाधार बनाउन चुनौतीपूर्ण देखिएको जिल्ला शिक्षा समन्वयन इकाइले जनाएको छ। जसले भुक्तानी दिन्छ नि, त्यो भुक्तानी दिने निकायसँग उहाँहरू बढी जोडिनुपर्ने हुन्छ र भुक्तानी दिने निकायले विशेष ख्याल गर्नुपर्ने हुन्छ। निराकरण गर्ने, निवारण गर्ने र त्यसको चाहिँ नियमन गर्ने निकाय त उहाँहरू हो नि। उहाँहरूले पनि कति निगरानी राख्नुभएको छ उहाँहरूसँगै सोध्नु पर्ला। तर यता कता के देखियो भने कतिपय शिक्षक साथीहरूले ड्रेसको प्रयोग गरेको अवस्था पनि छैन। 2072 सालको भूकम्पपछि भूकम्प प्रतिरोधी पूर्वाधारका बारेमा चासो चिन्ता देखिएको भए पनि पछिल्ला वर्षहरूमा हराउँदै जाँदा पूर्ण रूपमा मापदण्ड लागू नभएको हो। सरकारी मापदण्ड अनुसार विद्यालयका भवन
दुई तला भन्दा माथि बनाउन नपाइने व्यवस्था रहेको छ। तर जिल्ला सदरमुकाममा भने 5 देखि 7 तलाका भवनहरूमा विद्यालयहरू सञ्चालनमा रहेका छन्। बोर्डिङ स्कुलहरू जुन भवनहरू अहिले बनाएको भवनहरू सुरक्षित देखिन्छ, कुनै चाहिँ एक तले छन् त्यति सुरक्षित भए, अनि तल भएका पनि यो चाहिँ कसैको व्यक्तिगत सम्पत्तिको रूपमा बनाएको छ, कसैको प्रालीले बनाएको छ, कम्पनीले बनाएको छ, राम्रै बनेको देखिन्छ। संस्थागत विद्यालयहरूका अधिकांश भवनहरू भूकम्प प्रतिरोधात्मक भए तापनि ग्रामीण भेगमा अब एकदमै थोरै स्रोतमा स्रोत र साधनमा चल्नुपर्ने बाध्यतामा रहेका संस्थागत विद्यालयहरूका अधिकांश भवनहरू भूकम्प प्रतिरोधात्मक नभएको यथार्थ चाहिँ रहेको नै छ। साँगुरा कोठा साँगुरा गल्लीका कारण आपतकालीन अवस्थामा विद्यार्थीहरू सुरक्षित स्थानमा आइपुग्न नसक्ने गरी बनाइएका कारण संस्थागत विद्यालयहरू भूकम्पीय जोखिममा रहेका छन्। पर्वतमा 14 आवासीय माध्यमिक 16 आधारभूत तहका संस्थागत विद्यालयहरू सञ्चालनमा रहेका छन्। 30 निजी विद्यालय रहेको जिल्लामा 7,500 विद्यार्थीहरू अध्ययनरत रहेका छन्। महेन्द्र जीसी पर्वत। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। नेकपा माओवादी केन्द्रले सङ्घीय संसदको आकार घटाउन प्रस्ताव गरेको छ। निर्वाचनको लागि सोमबार घोषणापत्र सार्वजनिक गर्दै माओवादी केन्द्रले सङ्घ र प्रदेश सरकारको आकार घटाउनु पर्ने बताएको हो। नेकपा माओवादी केन्द्रले संघीय सांसद र प्रदेश सभा सदस्यहरूको संख्या घटाउनु पर्ने प्रस्ताव गरेको छ। हाल 265 सदस्यीय प्रतिनिधि सभामा 100 सिट घटाएर 165 सदस्य बनाउनु पर्ने माओवादीले प्रतिबद्धता पत्रमा लेखेको छ। त्यस्तै राष्ट्रिय सभा पनि 55 सिटको हुनुपर्ने माओवादीको प्रस्ताव छ। समग्रमा प्रदेश सभा पनि 550 330 सिटमा झार्नु पर्ने प्रस्ताव छ। घोषणा पत्र सार्वजनिक गर्दै माओवादी अध्यक्ष दाहालले आफूहरूले पूरा हुने माग मात्रै प्रतिबद्धता पत्रमा समेटेको बताए। मैले पहिला भन्ने कुरा 74 र अहिलेकोमा फरक के छ भने, अहिले हामी आफैले प्रतिबद्ध पत्र तयार पनि पार्ने र आफै कार्यान्वयन गर्ने ठाउँमा छौँ भन्ने हाम्रो विश्वास छ। त्यसकारण यसलाई कार्यान्वयन गरिन्छ, म यो विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। माओवादीले राजनीतिक स्थिरताका लागि भन्दै विद्यमान शासकीय स्वरूप र निर्वाचन प्रणाली परिवर्तनमा जोड दिएको छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुने विषयलाई प्रतिबद्धता पत्रमा समावेश गरिएको छ। निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा बहुमत दलहरू रहेको दावी माओवादी अध्यक्ष दाहालको छ। यो विगतको चाहिँ दुर्भाग्य के भयो भने, घोषणा पत्र र प्रतिबद्धता पत्र बनाउनेमा त हाम्रो महत्त्वपूर्ण रोल रह्यो, तर सरकार सञ्चालन गर्ने र त्यसको कार्यान्वयन गर्ने कुरामा हाम्रो भन्नुहुन्छ भने रोलै रहेन। सङ्घमा 25 र प्रदेशमा कुल सङ्ख्याको 15% नबढ्ने गरी मन्त्रीमण्डल गठन गर्ने प्रतिबद्धता पनि माओवादीले गरेको छ। माओवादी केन्द्रले आगामी संसद पनि विघटन हुँदैन भन्ने निश्चित नभइसकेको जनाएको छ। घोषणा पत्र सार्वजनिक गर्दै माओवादी अध्यक्ष दाहालले आफू हार्ने डरले गोर्खा नगएको दावी समेत गरे। हिजो जनयुद्धको, जनआन्दोलनको, जनक्रान्तिको अभियान थालेको ठाउँबाट नै आर्थिक समृद्धिको अभियान थाल्दा त्यो देशभरि देखिन्छ, सुनिन्छ, संसारले पनि सजिलै देख्छ भन्ने एउटा संकल्प सहित म गोर्खा पुगेको हो। माओवादी केन्द्रले प्रतिबद्धता पत्रमा बहुदलपछि सर्वोच्च पदमा बसेका नेताहरूको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय अधिकार सम्पन्न आयोग गठन गर्ने जनाएको छ। घोषणा पत्र सार्वजनिक गर्दै दाहालले आफ्नो पनि सम्पत्ति छानबिन हुने बताए। माओवादीले राजनीतिक आन्दोलनबाट प्राप्त उपलब्धि रक्षा, कार्यान्वयन र सकारात्मक अभ्यास सहित परिमार्जन गर्नुपर्ने उल्लेख गरेको छ। माओवादीले संविधानको प्रभावकारी कार्यान्वयनमा जोड दिएको छ। संविधानलाई आवश्यकता अनुरूप परिमार्जन र विकास गर्दै लैजाने प्रतिबद्धता छ। माओवादीले तत्कालीन प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी ओलीले 2 पटक असंवैधानिक रूपमा गरेको संसद विघटनको आलोचना गरेको छ। सो कदम उल्ट्याउन आफूहरूले नै नेतृत्व लिएको दावी माओवादीको छ। समाजवाद उन्मुख समृद्धि हासिल गर्नुलाई तत्कालको मूल कार्यभार बनाउँदै र समाजवादको आधार तयार पार्दै अन्तत समाजवाद स्थापनाको लक्ष्य पूरा गर्ने पनि माओवादीले तय गरेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अभिभावकीय संस्थाका रूपमा राजसत्ता जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री पूर्ण समानुपातिक संसदको एजेन्डा सहित घोषणा पत्र सार्वजनिक गरेको छ। त्यस्तै प्रदेश संरचनाको खारेजीको विषयलाई पनि राप्रपाले आफ्नो घोषणा पत्रमा समावेश गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले सोमबार औपचारिक कार्यक्रमका बीच आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि घोषणा पत्र सार्वजनिक गरेको छ। घोषणा पत्र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल, पूर्व अध्यक्षहरू पशुपति शमशेर जबरा, डाक्टर प्रकाश चन्द्र लोहनी र पार्टीका पदाधिकारीहरूले संयुक्त रूपमा सार्वजनिक गरेका हुन्। घोषणा पत्र मार्फत राप्रपाले राजसंस्थालाई अभिभावकीय संस्थाको रूपमा राख्नुपर्ने बताएको छ। त्यस्तै जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र पूर्ण समानुपातिक संसद हुनुपर्ने उल्लेख गरेको छ। त्यसै गरी प्रदेशको खारेजी, केन्द्र र बलियो स्थानीय तह भएको दुई तहको शासकीय संरचना हुनुपर्ने राप्रपाको एजेन्डा छ। पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्ने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताए। र एक व्यक्तिले दुई कार्यकालभन्दा धेरै पार्टी अध्यक्ष प्रधानमन्त्री जस्तो कार्यकारी पदमा बस्न नपाउने व्यवस्था। राप्रपाले उच्च स्तरीय नागरिक आयोग गठन गरी 2046 साल पछिका उच्च पदस्थ नेता तथा कर्मचारीको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत गर्ने कानुनी व्यवस्था मिलाइने उल्लेख गरेको छ। उच्च स्तरीय नागरिक आयोग गठन गरी 2046 पछिका उच्च पदस्थ नेता तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत गर्ने कानुनी व्यवस्था मिलाउने, भ्रष्टाचार मुक्त जवाबदेही तथा पारदर्शी शासन पद्धति व्यवहारमा लागू गर्ने, विद्यमान सम्पत्ति शुद्धिकरण ऐनमा सुधार ल्याइने। राप्रपाले आफ्नो घोषणा पत्रमा नेपालको शान्ति क्षेत्र प्रस्तावलाई पुनर्जीवित गर्ने भनेको छ। असंलग्न र पञ्चशीलमा आधारित सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्दै छिमेकी मुलुक लगायतका सबै मित्र राष्ट्रहरूसँग समनिकटताको सम्बन्ध कायम गरिने उल्लेख गरिएको छ। नेपालको शान्ति क्षेत्र प्रस्तावलाई पुनर्जीवित गर्ने, असंलग्न र पञ्चशीलमा आधारित सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्ने, नेपालको भूभाग कसैको विरुद्ध प्रयोग हुन नदिइने, सबै असमान सन्धि सम्झौता तथा सीमा विवादलाई कूटनीतिक पहलबाट टुङ्ग्याइने। त्यस्तै सबै प्रकारका असमान सन्धि सम्झौताहरूको प्रशोधन तथा खारेजीका आवश्यक कूटनीतिक प्रयास गरिने बताइएको छ। राप्रपाले सत्ता केन्द्रित राजनीति नगर्ने जनाएको छ। आफ्नो पार्टीको प्राथमिकता पार्टीको मुद्दाहरू स्थापित गर्न केन्द्रित हुने अध्यक्ष लिङ्गदेलले घोषणा पत्र सार्वजनिक कार्यक्रममा बताए। घोषणा पत्रमा राप्रपाले नेपाल बन्द कहिल्यै नगर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। स्वास्थ्य, हवाई, खानेपानी, विद्युत, ग्यास तथा पेट्रोलियम पदार्थ ढुवानी तथा वितरण लगायतका औद्योगिक क्षेत्रमा हडताल गर्न पूर्ण रूपमा प्रतिबन्ध लगाइने बताइएको छ। नेकपा एकीकृत समाजवादीले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि घोषणा पत्र सार्वजनिक गरेको छ। घोषणा पत्रमा संविधान र व्यवस्थाको रक्षा तथा देश विकासमा हालको निर्वाचन प्रणाली बाधक रहेको जनाउँदै प्रणाली परिवर्तनमा जोड दिइएको छ। नेकपा एकीकृत समाजवादीले आसन्न निर्वाचनका लागि आत्मनिर्भर अर्थतन्त्रमा जोड दिएर चुनावी घोषणा पत्र सार्वजनिक गरेको छ। सोमबार काठमाडौँ स्थित पार्टी कार्यालयमा उपाध्यक्ष राजेन्द्र पाण्डे, महासचिव बेदुराम भूषाल लगायतका नेताहरूले सामूहिक रूपमा पार्टीको चुनावी घोषणा पत्र सार्वजनिक गरेका हुन्। अहिलेको निर्वाचन प्रणाली अत्यन्तै खर्चिलो र विकासका निम्ति बाधक भएको एकीकृत समाजवादीको ठहर छ। निर्वाचन प्रणालीलाई सुधार गरेर सरल र कम खर्चिलो बनाउन चाहेको घोषणा पत्रमा उसले उल्लेख गरेको छ। निर्वाचन प्रणालीमा परिवर्तनको जरुरी छ भन्ने हाम्रो ठहर छ। अहिले जुन खालको निर्वाचन प्रणाली छ यो चाहिँ असाध्यै जटिल खालको, असाध्यै महँगो पनि र झन्झटिलो पनि छ। घोषणा पत्र सार्वजनिक कार्यक्रममा पार्टी महासचिव बेदुराम भूषालले आसन्न प्रतिनिधि सभा र
प्रदेश सभा निर्वाचन पछि पनि सत्तारूढ़ गठबंधन कायमै रहन्छ भनेर अहिलै भन्न नसकिने बताए। गठबंधन निर्वाचन पछि पनि कायमै रह्यो भने घोषणा पत्र में सार्वजनिक गरेको कुरा त्यही भित्र रहेर कार्यान्वयन गर्ने र नरहे बाहिर बसेर पनि जनता को प्रतिनिधि को रूप में त्यसलाई कार्यान्वयन का लागि पहल गरिने उसको भनाइ छ। हामी सरकारमा नहुने अवस्था भयो भने हामी यी हाम्रा प्रतिबद्धताहरूलाई कार्यान्वयनमा उतार्छौं। यदि हामी सरकारमा रहनु भने हामीले हाम्रा आवाजको रूपमा जनताको आवाजको रूपमा हामी जनताका प्रतिनिधिको हिसाबले जनताको आवाजका रूपमा हामी उठाइरहन्छौँ। हाम्रो तर्फबाट हामीले पहल गर्दैछौँ भनेका छन्। समाजवादीले नागरिकता समस्याको दीर्घकालीन समाधान खोज्ने प्रतिबद्धता जनाएको छ। समाजवादीले मित्र राष्ट्रसँगको सीमा समस्या समाधान गर्न पहल गर्ने पनि घोषणा गरेको छ। हरेक घर परिवारलाई मासिक रूपमा 200 युनिटसम्म विद्युत महसुल छुट दिने प्रतिबद्धता पनि उसको छ। पार्टीले आगामी भ्रष्टाचारमा शून्य सहनशीलताको सुशासन, पूर्ण पारदर्शिता, शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप राज्यको सबै अङ्गहरूको कार्य सम्पादन गर्नुपर्ने विषय घोषणा पत्रमा उल्लेख गरेको छ। त्यस्तै संघीयता मर्म अनुरूप जनताको घर दैलोमा प्रभावकारी सेवा प्रदान गर्ने उसको प्रतिज्ञा छ। वृद्ध भत्ता, एकल भत्ता, आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमको चर्चा पनि घोषणा पत्रमा गरिएको छ। प्रत्येक निर्वाचन क्षेत्रमा समान बजेट छुट्याउने गरी 900 कार्यक्रम पनि उसले अघि सारेको छ। नेपाली ध्वजावाहक पानी जहाज सञ्चालन गर्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई स्तरोन्नति, निजगढ भैरहवा र पोखरा विमानस्थल निर्माण पनि घोषणा पत्रमा समेटिएका छन्। काठमाडौँ क्षेत्र नम्बर 5 यस पटक रोचक प्रतिस्पर्धा हुँदैछ। यहाँ एमालेका प्रभावशाली नेता ईश्वर पोखरेललाई गठबन्धनबाट नेपाली कंग्रेसका युवा नेता प्रदीप पौडेलले चुनौती दिएका छन् भने स्वतन्त्र उम्मेद्वारहरू पनि चर्चा छन्। उता मतदाताहरू भने उम्मेद्वारहरूले अगाडि सारेको चुनावी एजेन्डाप्रति विश्वस्त देखिँदैनन्। हामी काठमाडौँ क्षेत्र नम्बर 5 छौँ। यस क्षेत्रको चुनावी भिडन्त निकै रोचक हुने देखिन्छ। एमालेबाट पूर्व उप प्रधानमन्त्री ईश्वर पोखरेल, सत्तारूढ गठबन्धन नेपाली कङ्ग्रेसबाट प्रदीप पौडेल, स्वतन्त्रबाट रन्जु दर्शना प्रतिस्पर्धी रहेका छन्। विगतमा हामीले गरेका कामहरूको केही समीक्षात्मक दृष्टिकोणबाट हामी केही निष्कर्षहरू राख्छौँ र आउने दिनमा हाम्रा कामका योजनाहरू प्रस्तुत गर्छौँ। विभिन्न विषयमा हाम्रा प्रतिबद्धता के हुन्छन् ती प्रतिबद्धता राख्छौँ। कार्यक्रम हुन्छन्, योजना हुन्छन् र त्यसको टाइम बाउन्ड हाम्रो चाहिँ त्यसलाई कम्प्लिट गर्ने केही प्रस्तावहरू समेत पनि हुन्छन्। विशेष गरी हामीले राजधानी सफा गर्ने, राजनीति सफा गर्ने कुरा गरेका छौँ। राजधानी पनि प्रदूषित भयो, फोहोर भयो, यसलाई सफा गर्न जरुरी छ। अनि राजनीति पनि प्रदूषित र फोहोर भयो, राजनीतिलाई पनि सफा गर्न जरुरी छ। राजनीतिमा पनि निष्ठा रहेन, इमान्दारिता रहेन, नीतिगत रूपमा नै भ्रष्टाचार संरक्षण गर्ने जुन खालको परिस्थिति देखिएको छ त्यसलाई अन्त्य गरिनुपर्छ। राष्ट्रिय प्राथमिकताहरूलाई स्पष्ट ढङ्गबाट निर्धारण गरिनुपर्छ। जनताको स्वार्थलाई सर्वोपरि ठानेर अगाडि बढ्ने स्थिति हुनुपर्छ। नागरिकहरूले सफा खाने पानी नपाएको गुनासो मैले यो निर्वाचनमा होमिनुभन्दा अगाडि गरेको सर्वेको मतपरिणामले देखाएको छ। जारकै पानी किनेर खाइरहेछौँ, पैसै तिरिरहेछौँ, अरू पैसा पनि हामीले खानेपानीको अफिसमा बुझाइरहेका छौँ, तर किन सफा खाने पानी छैन भन्ने एउटा गुनासो चाहिँ एकदमै व्यापक छ। त्यो भएको भएर सफा खाने पानी पाउने त सबैको नैसर्गिक अधिकार नै हो। म त्यसमा चाहिँ उहाँहरूको अगुवा बनेर सफा खाने पानी सुनिश्चित गर्ने एउटा अभियानमा लाग्नेछु। राजनीतिक दलका अधिकांश एजेन्डा पुरानै छन्। विगत हामी 10 अगाडिकै हेरौँ, 10 एजेन्डा एउटै छ, अहिलेसम्म एउटै पुरा भएको छैन। अझैले पनि अब योजना बनाउने तर योजनाअनुसार कहिले पनि काम नहुने, भन्ने बेला यो गरौँला त्यो गरौँला, रोजगार दिउँला, अब विपन्न वर्गलाई सहयोग गरौँला, आर्थिक समृद्धि गर्ने भन्ने एउटा सधैँ घोषणा पत्रमा हुन्छ, तर त्यो कहिले पनि लागू भएन। उम्मेदवारहरू यति बेला आफ्ना महत्त्वकांक्षी एजेन्डा लिएर घर दैलोमा व्यस्त छन्। कसका एजेन्डाले मत तान्ने हो यो भने मक्सिर 4 पछिको नतिजा कुर्नै पर्ने हुन्छ। एभिन्युज खबरका लागि क्यामेरामा राजेश रजकका साथमा एलिजा कुताल, काठमाडौँ। बागलुङमा गण्डकी प्रदेश सभा सदस्यमा उम्मेदवारी दिएका नेताहरू मतदाता आकर्षित गर्न प्रचार प्रसारमा व्यस्त छन्।
बागलुङको विकास र युवालाई रोजगारी लगायतका आश्वासन मतदातालाई बाँडिरहेका छन्। गण्डकी प्रदेशको चारवटा प्रदेश सभाको निर्वाचन क्षेत्र भएको बागलुङ जिल्लाबाट पाँच दलीय गठबन्धन र एमाले लगायत अन्य साना पार्टीले प्रदेश सभा निर्वाचनमा प्रतिस्पर्धा गरिरहेका छन्। बागलुङ प्रतिनिधि सभा क्षेत्र नम्बर एकको एकमा उम्मेद्वारी दिएका एमाले उम्मेद्वार हिरा बहादुर केसी आफूले चुनाव जितेमा मध्य पहाडी राजमार्ग काली गण्डकी करिडोर सडक सम्पन्न गराउने र पर्यटक भित्र्याउन पहल गर्ने बताउँछन्। यी सम्पूर्ण ऐतिहासिक कार्यभारहरू पुरा गर्नको लागि युवा नेतृत्वको आवश्यकता खड्किरहेको छ र युवाहरूलाई विश्वास गरेर युवाहरूलाई नेतृत्वमा लिएर युवाहरूको पहल कदमी र नेतृत्वमा बागलुङलाई बदल्नु पर्नेछ, बागलुङलाई बनाउनु पर्नेछ। त्यो अभियानमा सबैको साथ दिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। जिल्लाको क्षेत्र नम्बर दुई प्रदेश सभा एकबाट उम्मेद्वार बनेका नेपाली कङ्ग्रेस जिल्ला सभापति जित बहादुर शेरसन जनताको स्वास्थ्य सेवाका लागि अस्पताल नै मुख्य एजेन्डा बनाएर अगाडि बढेका छन्। अस्पताल छैन, कम्तीमा 50-100 अस्पताल बनाउनु पर्ने छ। त्यहाँको वरिपरिका थुप्रै आय आर्जन गर्ने व्यवसाय कृषि गर्ने ठाउँहरू छन्। ती व्यवसाय कृषि गर्ने ठाउँहरूलाई जनजीविकासँग जोडेर हामीले अलिकति प्राविधिक ढङ्गले टेक्निकल ढङ्गले काम गरेर भोलि त्यो ठाउँलाई उत्पादनसँग जनतालाई जोडेर हामीले त्यहाँको आय आर्जन बढाउन सक्ने परिस्थिति थुप्रै छ। बागलुङ जिल्ला प्रतिनिधि सभा क्षेत्र नम्बर एक प्रदेश सभा दुईबाट नेपाली कङ्ग्रेस पार्टीबाट उम्मेद्वार बनेका युवा नेता दिल्लीराम सुवेदीको भनाइ भने यस पटकको निर्वाचनमा हजुरबा बा र नाति तीन पुस्ता एकसाथ मिलेर निर्वाचनमा अगाडि बढेको बताउँछन्। आज बागलुङ गठबन्धनको क्षेत्र नम्बर एकबाट उम्मेद्वार संयोग भएछ, तिनवटै पुस्ताको प्रतिनिधित्व हुने गरी उम्मेद्वार अगाडि आएका छन्। कमरेड चितबहादुर केसी प्रतिनिधि सभाको उम्मेद्वार मेरो चाहिँ हजुरबुवा पुस्ताको हुनुहुन्छ। दिपेन्द्र थापा जो प्रदेश कको उम्मेद्वार हुनुहुन्छ मेरो बुवा पुस्ताको हुनुहुन्छ। म 40 उमेरको हाराहारी हो, चाहिँ अर्को युवा पुस्ताको छु। अन्त यो यसरी हेर्दै गर्दा हामी तीन पुस्ताकै प्रतिनिधित्वका रूपमा पनि एउटा सिम्बोलका रूपमा पनि देख्न सकिन्छ। प्रदेश सभा एकका सामाजिक एकता पार्टीका उम्मेद्वार भक्त बहादुर विश्वकर्मा पनि आन्तरिक पर्यटक मात्रै नभई बाह्य पर्यटक भित्र्याउने योजना रहेको बताउँछन्। बागलुङमा पर्यटनहरू बाह्य पर्यटनहरू छन् तर आन्तरिक पर्यटकहरू छन्, बाह्य पर्यटकहरू नभएको स्थितिले गर्दा मैले बाह्य पर्यटक पर्यटनलाई पनि भित्राउने मेरो पलकटनी छ। आसन्न प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य चुनावका लागि बागलुङमा 31 उम्मेद्वार प्रतिस्पर्धामा छन्। सत्तारूढ गठबन्धन एमाले बाहेक जनता समाजवादी पार्टी, नेसनल अर्गनाइजेसन, सामाजिक एकता पार्टीले पनि उम्मेद्वार उठाएका छन्। बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। माओवादी, एकीकृत समाजवादी र राप्रपाले प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनको घोषणा पत्रमा आत्मनिर्भर अर्थतन्त्रको एजेन्डा सार्वजनिक गरेका छन्। सोमबार तीन दलले चुनावी घोषणा पत्र सार्वजनिक गर्दै आत्मनिर्भर अर्थतन्त्रमा जोड दिने प्रतिबद्धता जाहेर गरेका हुन्। सोमबार घोषणा पत्र सार्वजनिक गर्दै माओवादी, एकीकृत समाजवादी र राप्रपाले आर्थिक एजेन्डामा कृषि, रोजगारी र संरचनागत सुधार गरी अर्थतन्त्र बलियो बनाउने घोषणा गरेका छन्। सोमबार नेकपा माओवादी केन्द्रले पनि आगामी निर्वाचनको घोषणा पत्र मार्फत वित्तीय संघीयता पूर्ण रूपमा कार्यान्वयन गरी सातै प्रदेशमा आत्मनिर्भर अर्थतन्त्रको आर्थिक इकाइको रूपमा विकास गर्ने घोषणा गरेको छ। घोषणा पत्र पढ्दै अध्यक्ष पुष्पकमल दाहालले अबको मुख्य काम भनेको आर्थिक क्रान्ति भएको बताए। मैले आफ्नो बाँकी जीवन अब सम्पूर्ण रूपले नेपालमा आर्थिक समृद्धिको निम्ति, विकासको निम्ति केन्द्रित गर्ने कुरा गर्दै आएको छु र हाम्रो प्रतिबद्धता पत्रमा पनि त्यसरी नै एउटा क्रम भङ्ग गर्ने सामान्य सुधारको तरिकाले यो हुनेवाला छैन। त्यसकारण आर्थिक क्रान्ति, आर्थिक समृद्धिको निम्ति सम्पूर्ण तागत लगाएर निरन्तरतामा क्रम भङ्ग गरेर जानुपर्छ भन्ने मान्यता हामीले अगाडि सारेका छौँ। त्यस्तै सत्तारूढ दल नेकपा, एकीकृत समाजवादीले चुनावी घोषणा पत्र सार्वजनिक गर्दै 12 महिना वर्षभर नै कर तिर्ने करदातालाई 1 महिनाको कर बराबरको रकम फिर्ता गर्ने घोषणा गरेको छ। उसले घोषणा पत्र मार्फत वर्षभर कर तिर्ने करदातालाई 1 महिनाको कर बराबरको रकम फिर्ता गर्ने लगायतका प्रोत्साहन कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता जनाएको छ।
अनि परियोजनाहरू पनि निर्माण गर्न सकिनेछ त्यो महानगरको निर्माण सँगसँगै हामीले चाहिँ यो एउटा मेगा प्रोजेक्टको दृष्टिकोण अगाडि सारेका छौँ त्यसका निम्ति पहल गर्ने हाम्रो धारणा रहेको छ त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी 5 वर्षमा रोजगारी र आय आर्जनका अवसरहरू वृद्धि गरी उपभोग तथा बचत गर्ने र क्षमता वृद्धि गर्ने घोषणा गरेको छ पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी 5 वर्षभित्र आर्थिक वृद्धि दर 8% पुर्याउने बताए स्थानीय विकासका क्षेत्रहरूमा सहयोग र सहजीकरण गर्न निश्चित समयको रोजगारी सहित प्रत्येक वर्ष 10 लाख राष्ट्रिय स्वयंसेवक परिचालन गरिनेछ व्यावसायिक शिक्षा तालिम पोस्ट टेक्निकल एन्ड भोकेसनल एजुकेसन फन्ड टिबेट फन्ड नामक वृहत कोष निर्माण गरिनेछ प्रमुख दलले स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगहरूलाई राज्यबाट सुविधा र संरक्षण प्रदान गर्ने स्वदेशी उत्पादनमा कर घटाइने र सुविधा बढाइने कच्चा पदार्थ आयात नगरी नहुने अवस्थामा मात्रै आयात भन्सार दर र अन्तशुल्क कम गरी स्वदेशी उद्योगहरूको उत्पादन क्षमता बढाइने पनि बताएका छन् आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन केन्द्रित गरी राजनीतिक दलहरूले आफ्नो 5 वर्षे घोषणापत्र सार्वजनिक गर्ने क्रम जारी रहेको छ खबरको सिलसिला अझै जारी छ हामी सँगै रहनुहोला अब पालो खास खास खबरको नेपालको लागि अमेरिकाका राजदूत डिन आर थम्सनले आज माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग कुमलटारमा शिष्टाचार भेटवार्ता गरेका छन् अध्यक्ष निवास कुमलटारमा भएको भेटमा दुई देशको सम्बन्ध नेपाली राजनीति आर्थिक विकासका बारेमा छलफल भएको बताइएको छ आजै अमेरिकी राजदूत थम्सनले अर्थमन्त्री जनार्दन शर्मासँग पनि भेट गरेका छन् नेकपा एमालेका अध्यक्ष केपी ओलीले चुनावी अभियानको क्रममा जनताका कुरा सुन्नुपर्ने बताएका छन् मंगलबार बिहान सामाजिक सञ्जाल फेसबुक मार्फत उनले जनताका कुरा सुनेर आफूहरूले अगाडि सारेका योजना बताउनुपर्ने उल्लेख गरेका हुन् अध्यक्ष ओलीले चुनावी अभियानका रचनात्मक तस्विरहरू आफूलाई पठाउन आग्रह पनि गरेका छन् ललितपुर महानगरपालिका 27 जना कोठीमा एकजनाको हत्या भएको छ गए राति खोटाङको साकेला गाउँपालिका एक घर भई सुनाकोठीमा बस्ने 38 वर्षीय रामचन्द्र राईको हत्या भएको हो हत्यामा संलग्न 41 वर्षीय राजेन्द्र राईलाई प्रहरीले पक्राउ गरेको छ मङ्सिर 4 गते हुने चुनावको लागि दल तथा उम्मेद्वारले पर्सिदेखि चुनावी प्रचारका कार्यक्रम गर्न पाउने भएका छन् प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य चुनावको लागि उम्मेद्वारले पर्सिदेखि मङ्सिर 1 गतेसम्म प्रचार प्रसार गर्न सक्ने व्यवस्था रहेको निर्वाचन आयोगले जनाएको छ निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गर्ने उम्मेद्वारलाई कारवाही गर्न निर्वाचन क्षेत्रबाटै प्रमाण जुटाउन थालेको छ माओवादी अध्यक्ष पुष्पकमल दाहालसहित 12 उम्मेद्वारको बारेमा प्रमाण जुटाउन आयोगले मुख्य निर्वाचन अधिकृत र प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको छ आचार संहिता उल्लङ्घनको उजुरी परेपछि आयोगले स्पष्टीकरण सोधेको थियो आउँदो मङ्सिर 4 गते हुने आम निर्वाचनमा सहभागी हुने राजनीतिक दलहरू तथा उम्मेद्वारहरूले आफ्नो चुनावी खर्चको दायरामा रहेर विभिन्न सञ्चार माध्यममा चुनावी प्रचार प्रसार गर्न पाउने भएका छन् निर्वाचन आयोगले सञ्चार माध्यमको प्रयोग गर्दा अपनाउनु पर्ने आचरण सहित आफ्नो प्रचार प्रसार गर्न पाउने स्पष्ट पारेको छ नेपाली कङ्ग्रेसले मङ्सिर निर्वाचनको तयारी तीव्र बनाउन 77 वटै जिल्लामा केन्द्रीय प्रतिनिधि खट्याउने भएको छ जिल्ला जिल्लामा समन्वय गर्न र चुनावी प्रचार प्रसार अझै व्यापक बनाउन केन्द्रीय प्रतिनिधि खट्याउने निर्णय कङ्ग्रेसले गरेको हो नियम विपरीत बढाएको करिब 3 अर्ब रुपियाँ बराबरको ब्याज बैङ्क तथा वित्तीय संस्थाले सम्बन्धित ऋणीलाई फिर्ता गर्ने भएका छन् कर्जाको अवधिभर प्रिमियर बढाउन नपाइने राष्ट्र बैङ्कको निर्देशन विपरीत 26 वाणिज्य बैङ्कले दिएको सो रकम ग्राहकलाई फिर्ता गर्नुपर्ने राष्ट्र बैङ्कले जनाएको हो अब पालो एबी न्युज एट मौसमको
हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यता सफा रहेको छ। दिउँसो देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यता सफा रहनेछ। साथै देशको पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:15 भयो भने सूर्यास्त साँझ 5:20 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avinews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।